बुटोलबाट काठमाडौँमा राति कुखुराको ट्रकमा अनिश्चित सपनाहरू बोकेर आएका सपनाहरू आजसम्म आइपुग्दाखेरि कतिका पुरा भएको छ? हामी भ्याली बाहिरको मान्छेहरू अलिक धेरै नै सपना बोकेका हुन्छौँ कि, काठमाडौँ सहर भन्ने बित्तिकै चाहिँ यो सपनाको सहर हो भन्ने जस्तो लाग्छ होइन। तर आफ्नो सपनाको लागि कहिलेकाहीँ परिवार पनि बाधक भइदिनु हुँदो रहेछ कि, र त्यो चिज त्यो बेलामा पनि लड्न चाहिँ सिक्नुपर्छ। एक्टिङको स्कुलिङ भनेको तपाईँ आफू नै हो सबैभन्दा ठुलो, यु आर ह्युमन बिइङ नि त, तपाईँले हरेक इमोसन्सहरू फिल गर्दै आउनु भएको छ। निस्वार्थ मान्छे होइन मान्छेले निभाउने मिथ हो, निस्वार्थ मान्छे होइन मान्छेले निभाउने मिथ हो। एकजनाको नेतृत्व नै सबैको एकीकृत हो, र त्यो एकजना तिमी र म नभइकन हामी बिच लुकेको प्रीत हो। तिन हप्तापछि हामी फेरि सुकुल गफमा आछौँ सुरक्षा पन्तजीसँग च्यापस्के है त। हामी तिन हप्ता चाहिँ गरेनौँ सुकुल गफ। थ्याङ्क यू। र तर हाम्रो श्रोताहरूले पनि असाध्यै माया गरिदिनु भयो, हामीलाई मेसेजहरू पनि पठाइदिनु भयो खै त भनेर। तर हाम्रो कलाकारहरूको सुरक्षा, आफ्नै ज्यानको परिवारको सबैको सुरक्षा मध्यनजर गरेर हामीले तिन हप्ता ब्रेक लियौँ। तिन हप्तापछि फेरि स्वागत छ निरन्तरतामा तपाईँ आइदिनु भएकोमा। चेस गरौँ। चेस। दुध चिया खाने गर्नुहुन्छ? एकदम कहिले काहीँ। मलाई यहाँ हाम्रो अडियन्सले सुरुप सुरुप गरेर नखानु भनेको छ, म सकेसम्म बिस्तारै खान्छु। स्योर। अब स्ट्रो हालेर खानु मिल्दैन है। सुरक्षा पन्त, मैले चाहिँ सुरक्षा पन्तलाई हेर्दाखेरि जहिले पनि पक्का कलाकार भन्ने गर्छु कि, अभिनेत्री नायिका भन्दा पनि होइन, त्यो कलालाई बुझेको, कलालाई निखार्ने होइन, कलामा अझै माझिएको र सधैँ सिक्न खोज्ने कलाकार। कलाकार वरिष्ठ हुँदैन अरे, कलाकार सिकारु हुन्छ अरे मेरो बुझाइमा चाहिँ होइन होइन। त्यो चाहिँ तपाईँ जस्तो लाग्छ। म तपाईँलाई बुटवलबाट काठमाडौँ ल्याउन चाहन्छु होइन। बुटवलबाट काठमाडौँमा राति कुखुराको ट्रकमा अनिश्चित सपनाहरू बोकेर आएका सपनाहरू आजसम्म आइपुग्दाखेरि कत्तिका पुरा भएको छ? त्यो त कस्तो मेमोरी तपाईँले कोटाउनु भयो के भन्ने। अब त्यो हामी भ्याली बाहिरको मान्छेहरू अलिक धेरै नै सपना बोकेका हुन्छौँ कि, काठमाडौँ सहर भन्ने बित्तिकै चाहिँ यो सपनाको सहर हो भन्ने जस्तो लाग्छ। अनि स्कुल सक्ने बित्तिकै चाहिँ काठमाडौँ गएर फलानु स्कुलमा पढ्छु, यो गर्छु त्यो गर्छु भन्ने इच्छाहरू चाहिँ प्रचुर मात्रामा हुन्छन्। म पनि तीमध्ये एकजना थिएँ। मेरो मामाको चाहिँ कुखुराको व्यवसाय थियो, अनि त्यति बेला गाडी पाइरहेको थिएन कि, त्यस्तै के समस्या थियो, अनि मामाको गाडीमा चाहिँ मलाई हालेर पठाउनु भएको थियो घरबाट। सबैभन्दा पहिला काठमाडौँ आउँदाखेरि चाहिँ त्यो फिल भएको चिज भनेको चाहिँ चिसोपन, किनभने बुटोल गर्मी ठाउँ तराई एरिया, अनि कस्तो चिसो ठाउँ, यस्तो चिसो ठाउँ पनि हुन्छ भन्ने खालको महसुस चाहिँ भएको थियो। किनभने म काठमाडौँ पुग्दाखेरि लगभग बिहानको 4-5 बजा थियो होला। इन्ट्रेस्टिङ छ, सुतिरहेको थिएँ झलास उठेँ, ल काठमाडौँ आएँ, मामाले काठमाडौँ आएँ भनेर यसो उठ्दाखेरि चाहिँ पहाडहरू तराईमा देख्न पाइँदैन नि त, पहाडले घेरिएको ठाउँ। अब सोचे जस्तो ठुलो ठुलो घरहरू चाहिँ थिएन। अब हाम्रो काठमाडौँ भन्ने बित्तिकै कस्तो मानसिकता थियो भने ठुलो ठुलो घर हुन्छ, बिल्डिङ्सहरू हुन्छ, डेभलप सिटी हो भन्ने भएको थियो नि त, तर त्यति ठुलो घरहरू चाहिँ देखिनँ। तर मरुभूमि जस्तो लागेको कि मलाई, सम्म मरुभूमि तर पहाडले घेरिएको मरुभूमि जस्तो। तपाईँले काठमाडौँलाई यसरी व्याख्या गरिराख्नु भएको छ जुन एउटा पक्का सिभिल इन्जिनियरको आँखाबाट देखिने सहर होइन। तपाईँ कलाकारिताको लागि त काठमाडौँ आउनुभएको थिएन सुरुमा होइन, पढाइकै सिलसिलामा आउनुभएको थियो। सिभिल इन्जिनियरिङ किन गरियो? सिभिल इन्जिनियरिङ गर्ने मेरो चाहिँ आफ्नो एकदमै भित्री इच्छा चाहिँ होइन, मलाई काठमाडौँ आउनु थियो। मेरो सपनाहरू चाहिँ धेरै छन् भन्ने मलाई आभास भइसकेको थियो एसएलसी दिइसकेपछि, अथवा एसएलसीभन्दा अगाडि नै म अलिकति सपना देख्ने व्यक्ति, के चाहिँ म बन्न सक्छु त, के हो त मैले खोजेको भन्ने कुरा बुझ्नलाई नै काठमाडौँ आउने इच्छा चाहिँ बढी थियो मेरो। सिभिल इन्जिनियरिङ नै गर्छु भनेर आएको चाहिँ थिइनँ।
तर दुईवटा अप्सन चाहिँ मलाई अब घरबाट दिनुभएको थियो, एउटा कि डक्टर कि सिभिल इन्जिनियर. अब राम्रो पर्सेन्टेज आइसकेपछि राम्रो पढ्ने विद्यार्थी भनेपछि एउटा कस्तो स्कुलिङ छ, एउटा कस्तो माइन्डसेट छ भने भ्याली बाहिर चाहिँ तपाईँले साइन्स अथवा म्यानेजमेन्ट डक्टर अथवा इन्जिनियर यो हुने हो भन्ने खालको मानसिकता, त्यही मानसिकताले डोऱ्याइ मलाई चाहिँ इन्जिनियरिङतर्फ धकेल्यायो. डिस्टिङसनमा एसएलसीमा डिस्टिङसन ल्याउनु भयो होइन, तपाईँको त्यसपछिको इन्टरमिडिएट पनि राम्रै भयो, ब्याचलर्स आइपुग्दा सेकेन्ड डिभिजन आउनुमा कलाकारिता छिरिसकेको थियो सबै थाहा पाएर बुझ्नु भएको रहेछ आवाजजीले. ओ माय गॉड, आई डोन्ट नो, त्यही नै होला सायद. त्यो चिज चाहिँ मैले गर्न नखोजेको, भित्री तहबाट चाहिँ मलाई इच्छा लागेको चिज होइन होला भन्ने कुराको प्रुफ चाहिँ थियो त्यो. किनभने राम्रो पर्सेन्टेज आइरहेको मान्छेले अल अफ अ सडन नराम्रो पर्सेन्टेज किन ल्याउँछ, किनभने ऊ डाइभर्ट हुन्छ कि, ऊ जे चिज गरिरहेको छ त्यो चिजमा कन्सन्ट्रेट नभएको त हो नि. सो मलाई त्यो पढ्दा पढ्दै पनि अरू चिजहरू गर्ने इच्छाहरू बढी थियो कि, त्यसले गर्दा कता कता पढाइमा चाहिँ मैले अलिकति ध्यान नदिएको अनि पढाइ थोरै खस्किँदै गएको भनौँ न. सेकेन्ड डिभिजन आउने त्यस्तो माहौल क्रिएट भएको हो. एउटा कलाकार कलाकार कति बेला बन्छ, कसरी थाहा हुन्छ कि मलाई कलाकारिता मनपर्छ भनेर, कुन बेला त्यो थट प्रोसेस हुन्छ तपाईँलाई कसरी? आफूले गरेको कामले चाहिँ एक किसिमको सन्तुष्टि दिँदो रहेछ कि. मलाई चाहिँ त्यति खुसी त्यति सन्तुष्टि कुनै पनि चिज गर्दा आएको थिएन जब मैले पहिलो सिनेमा गरेँ. मैले 100% दिइरहेको हुने रहेछु. मलाई राति ढिलोसम्म उड्दाखेरि पनि प्रब्लम भइरहेको छैन, मलाई बिहान 4 बजे 3 बजे 2 बजे उठ भन्दाखेरि पनि समस्या भइरहेको छैन. म एकदम उत्सुकताको साथ सिनेमाको लागि दौडिरहेको छु कि. किन गर्छ त एउटा मान्छेले त्यस्तो? उसलाई त्यो चिजप्रतिको आकर्षण भएर त हो नि, त्यो चिज गर्न मन लागेर त हो नि. त्यसले गर्दाखेरि चाहिँ ल यो चिज चाहिँ मेरो हो भन्ने फिलिङ पहिलो सिनेमा गर्दाखेरि नै मलाई भएको. तर म एज अ दर्शक पहिला सिनेमामा काम गर्नुभन्दा अगाडि चाहिँ एकदमै धेरै क्रिटिक्स गर्ने अडियन्समध्ये पर्थेँ. मलाई चाहिँ सिनेमाहरूमा यो भएन त्यो भएन, यो एक्टिङ भएन यो त्यो भएन, यस्तो खालको कमेन्ट बेसी गर्ने दर्शकमध्ये पर्थेँ. तर तपाईँले जब अपर्च्युनिटी पाउनुहुन्छ त्यही चिज गर्नको लागि, तब कम्प्लेनमा मात्रै सीमित बस्नुपर्छ बस्नुहुन्छ भन्ने मानसिकता नभएको व्यक्ति चाहिँ म हो. सो अपर्च्युनिटी आयो अनि त्यसपछि चाहिँ मैले आई ह्याभ टु सी वाट ह्यापन्स इन साइड. मैले त बसेर कम्प्लेन गर्न त सजिलो छ, तर एकचोटि गएर हेरौँ न त के चाहिँ गल्ती भइरहेको छ, के चाहिँ रङ भइरहेको छ, सो द्याट त्यो राइट चिज आइरहेको छैन भनेर एज एन अपर्च्युनिटी मैले चाहिँ त्यसलाई ग्राप गरेँ. सिस्टम चेन्ज गर्नलाई सिस्टमको पार्ट हुनुहुनु भयो कता कता. अझै पनिको यात्रा पहिलो चलचित्र आलोक दाईसँग, अझै पनिको यात्रा त्यो कन्भर्सेसन कसरी सुरु भयो आलोक दाईसँग? म सिभिल इन्जिनियरिङको 3rd इयरमा थिएँ अनि मलाई चाहिँ अब इन्जिनियरिङ सँगसँगै मैले अरू नै केही चिज गर्न खोजेको हो भन्ने कुराको भान भइसकेको थियो. मलाई चाहिँ टेलिभिजनमा काम गर्ने एकदमै इच्छा, म इन्जिनियरिङ सँगसँगै टेलिभिजनमा कार्यक्रम पनि चलाउँछु भन्ने एउटा मैले मनस्थिति बनाइसकेको थिएँ. मैले क्लास बङ्क गरेर अनि इमेज च्यानलमा चाहिँ एउटा कम्पिटिसन थियो विजय हन्ट, त्यसमा पार्टिसिपेट गर्न गएँ अनि उहाँहरूले मलाई फुल टाइम जब अफर गर्नुभयो. तर मलाई चाहिँ के थियो भने मैले म पढाइ चाहिँ छोड्दिनँ अहिले तत्कालै, मैले यो चिज चाहिँ कम्प्लिटै गर्छु, कुनै पनि चिज सुरु गरेपछि त्यसलाई अन्त्य गर्नुपर्छ भन्ने किसिमको म विश्वास पनि गर्थेँ. त्यसले गर्दाखेरि त्यो फुटेज चाहिँ हाम्रो स्वर्गीय आलोक नेमाङ दाईले मैले त्यहाँ अडिसन दिएको फुटेज चाहिँ टेलिभिजनमा देख्नुभएछ अनि उहाँले चाहिँ मलाई फोन गरेर हेलो म आलोक नेमाङ भन्नुभयो. अब त्यतिखेर उहाँ जल्दो बल्दो डिरेक्टर, सुनिरहेको डिरेक्टर, हामीले सिनेमाहरू रुचाइरहेको डिरेक्टर, आलोक नेमाङै हो त यो भन्ने खालको भइरहेको थियो मलाई. उहाँले चाहिँ मलाई बोलाउनु भयो अनि सिनेमा अफर गर्नुभएको थियो. तर मलाई मेरो पढाइ बिगार्नु थिएन त्यतिखेर, मैले नाइ भने बिचमा 1 वर्षसम्म उहाँले कहिले पनि फोनै गर्नु भएन कि. एकैचोटि ठ्याक्क मेरो सिभिल इन्जिनियरिङ सकेको दिनको भोलिपल्ट फोन आयो म आलोक नेमाङ, अब तिमी रेडी छ भनेर भने. त्यसरी चाहिँ भनौँ न सुरुवात. त्यसपछि एउटा सानो महाभारत लडियो घरमा होइन, कस्तो रह्यो त्यो महाभारत जित्न, कतिको गाह्रो? अब परिवारसँग जितेर त के हासिल गरिन्छ र हारेर पनि केही फरक पर्दैन, परिवार भनेको परिवारै हो होइन. तर आफ्नो सपनाको लागि कहिलेकाहीँ परिवार पनि बाधक भइदिनु हुँदो रहेछ क्या. र त्यो बेलामा पनि लड्न चाहिँ सिक्नुपर्छ. घुमाइफिराइ तपाईँले अन्त्यमा बाँच्ने त आफ्नै लागि हो होइन, सपना त तपाईँको आफ्नै हो. तपाईँ जति जेसुकै गरे पनि तपाईँले आफ्नो एकल जर्नी एकल लडाइँ आफै नै क्यारी गर्नुपर्छ क्या. माइन्डसेट एउटा के थियो भने सिनेमा क्षेत्र भनेको चाहिँ राम्रो क्षेत्र होइन, यहाँ चाहिँ अब त्यो एउटा ग्ल्यामरलाई चाहिँ नेगेटिभ वेमा लिएको थियो कि पेरेन्ट्सहरूको मस्तिष्कमा चाहिँ दिस इज नट अ प्रोफेसन,
यो सेक्योर ठाउँ होइन, यहाँ चाहिँ कमाइ हुने अथवा इज्जत हुने भन्ने खालको सिनेरियो हुँदैन भन्ने माइन्डसेटले पनि मेरो पेरेन्ट्सहरूलाई पनि कता कता हानेको थियो होला, जुन म जायजै मान्छु बिकज आई थिङ्क मोस्ट अफ द पेरेन्ट्सको त्यही नै थियो र सिनेमा पनि त्यतिखेर त्यस्तै त्यस्तै भाइब्समा गइरहेको पनि थियो, इट्स द फ्याक्ट होइन। अनि अब मलाई चाहिँ त्यही चिज कन्भिन्स गर्नलाई एकदम धेरै टाइम लाग्यो कि तिमी पढिरहेको मान्छे होइन, तिमी यति राम्रो पढ्छौ, तिमी त्यो क्षेत्रमा किन जान चाहन्छौ, त्यो क्षेत्र भन्नुभयो कि। अनि मलाई चाहिँ के विश्वास थियो भने म सानैदेखि सिनेमा एकदम हेर्ने, मलाई सिनेमाहरूले इम्प्याक्ट पार्थ्यो कि पर्सनल लेभलमा, केही चिज सिनेमाको मैले देखेँ भने म आफै पनि चेन्ज भइरहेको हुन्थेँ। सो त्यो यति पावरफुल मिडियम छ सिनेमा होइन, यति धेरै पोटेन्सियल भएको क्षेत्र छ यो, यसको किन यस्तो नेगेटिभ इम्प्याक्ट छ सोसाइटीमा भनेर जहिले पनि क्वेसन रहिरहन्थ्यो मलाई। अनि म चाहिँ प्रुभ गर्न चाहन्छु मेरो पेरेन्ट्सहरूलाई चाहिँ, यो बुझाउन चाहन्छु कि दिस इज नट अ ब्याड फिल्ड, यो राम्रै क्षेत्र हो, किनभने यसले मलाई इम्प्याक्ट पारिरहेको छ क्या सानोमा। अनि म त्यो प्रुभ गर्न पनि कता कता पेरेन्ट्सहरूसँग एउटा महाभारतमा होमिएँ, तर त्यो महाभारत त नभनौँ, सायद त्यो नभएको भए हामी त्यति धेरै बलियो भएर कहिले पनि निस्किँदैन। आफ्नो कम्फोर्ट जोन चिर्नु भनेको चाहिँ सबैभन्दा पहिला आफ्नो घरबाटै चिर्नुपर्छ अरे क्या, किनभने त्यहाँ अट्याचमेन्ट हाई हुन्छ, सपनाहरूले तपाईँ गाभिएको हुनुहुन्छ, त्यहाँ तपाईँले ब्रेक गर्न सक्नु भएन भने चाहिँ तपाईँले काहीँ पनि केही चिज गर्न सक्नुहुन्छ। सो आई थिङ्क त्यो फर्स्ट जुन स्टेप अफ एउटा कन्फ्लिक्ट चाहिँ मेरो घरबाट सुरु भएकोमा चाहिँ म आइ एम ह्याप्पी अबाउट द्याट। सुरक्षा पन्तलाई सुरक्षा पन्त भनेर कला क्षेत्रमा चिनाउने पहिलो चलचित्र चाहिँ सायद धनपति भन्न मिल्ला। डेफिनेटली अलिकति क्रिटिकल्ली सी एज एन एक्टर हेज पोटेन्सियल भनेर त्यो फिल गराउनको लागि चाहिँ त्यसले अलिकति रोल प्ले गराएको छ। धनपति पछि परिवारको प्रतिक्रिया के आयो, हेर्नुभयो उहाँहरू? हजुर हेर्नुभयो। सुरुमा अब अझै पनि गर्दाखेरि त्यति धेरै इन्भल्भ भइरहनु भएको थिएन, अझै पनि समय छ, तिमीले गर्यो आफ्नो रहर पुरा गर्यो, नाउ यु गो ब्याक टु युर ओन थिङ भनेर मलाई दिइरहनुहुन्थ्यो कि। तर धनपति गरिसकेपछि चाहिँ उहाँहरूले खासै केही भन्नु नै भएन कि, दे वर साइलेन्ट। म त्यो साइलेन्टलाई चाहिँ एज अ कता कता इनिसियल स्टेप अफ एक्सेप्टेन्स हो, मलाई उहाँहरूले स्वीकार गर्न खोजिरहनु भएको छ भन्ने फिलिङ चाहिँ भयो। छोरीको अब प्रोफेसन यही हो भनेर एक्ज्याक्टली, अब यही नै गर्छ यसले र यसलाई यसमै छोडिदिनुपर्छ भनेर अझै पनि त्यो उहाँहरूले कम्प्लिटली एक्सेप्ट गरिसक्नु भएको थिएन, अझै पनि ट्राई गरिरहनु भएको थियो कि कता कता हामीले यसलाई ब्याक टु फर्ममै ल्याउन सक्छौँ अथवा इन्जिनियरिङमै ल्याउन सक्छौँ कि भनेर सायद ट्राई चाहिँ गरिरहनु भएको थियो। तर कस्तो हुन्छ भने सिनेमा क्षेत्र भनेको एउटा यस्तो ठाउँ जहाँ तपाईँलाई थर्ड पर्सनले यति धेरै प्रशंसा गरिदिनुहुन्छ क्या, तपाईँ घर जाँदाखेरि पनि तपाईँको सोसाइटी, तपाईँको रिलेटिभ्स, तपाईँको फ्रेन्ड सर्कल, तपाईँको मम्मी बुवाकै फ्रेन्ड सर्कलहरूले चाहिँ रुचाइरहनु भएको हुन्छ क्या त्यो चिज, अनि तपाईँको मम्मी बुवाको कानमा परिरहेको हुन्छ त्यो कस्तो राम्रो पर्फर्म गर्नुहुन्छ तपाईँको छोरीले, कस्तो राम्रो कलाकार तपाईँको छोरी हो, त्यो थर्ड पर्सनले भनिसकेपछि चाहिँ पेरेन्ट्सहरूको दिमागमा एक किसिमको खलबली हुने काम चाहिँ हुँदो रहेछ कि, जुन राम्रो पनि भन्न सक्छन् नराम्रो पनि भन्न सक्छन्, थर्ड पर्सनले बिगार्न पनि सक्छन्। सायद अब्जर्भ गरिरहनु भएको थियो भन्छु म मेरो पेरेन्ट्सहरूले चाहिँ यसले कसरी चाहिँ यो जर्नी अगाडि लान्छ त, यति जिद्दी गरेर अगाडि बढिरहेको छ भनेपछि लेट्स ह्याभ अ वाच, केही समयको लागि चाहिँ हामी अवलोकनै गरौँ हेरौँ भनेर चाहिँ उहाँले मलाई एउटा साइलेन्ट स्पेस, केही डिस्टर्ब नगरिकन साइलेन्ट स्पेस चाहिँ छोडिदिनु भएको। अनि मान्छेहरूले लोभी भन्छन् हेर्नु, मैले ग्लास सकिसकेँ तपाईँको चिया जस्ताको तस्तै छ होइन, थप्न पनि पाइन्छ। धनपतिसम्म आउँदाखेरि कलाकार सुरक्षा पन्त जब कला क्षेत्रमा हुनुभयो त्यति बेला म शून्य लिएर आएको भन्नुहुन्थ्यो होइन, म शून्य लिएर आएको, बिना कुनै आकाङ्क्षा, आफैलाई चिन्न आएको, आफैलाई खोज्न आएको भन्नुभयो। धनपतिसम्म आउँदाखेरि कतिको भेटाउनुभयो त आफूलाई? अलिकति छिटा भेटाएको हो कम्प्लिटली, त सायद कलाकारले एउटा जब आफूले कम्प्लिटली यही हो भनेर थाहा पाउँछ नि त्यो दिन उसले कलाकारिता छोड्छ जस्तो लाग्छ कि। यो ठाउँमा चाहिँ जहिले पनि हामीसँग प्रश्नहरू भइरहनुपर्छ, वाट नेक्स्ट भन्ने खालको एउटा कौतूहलता चाहिँ भइरहनुपर्छ। मलाई यतिसम्म म स्योर भइसकेँ कि म यो क्षेत्रको लागि बनेको हो र मैले कलाकारिता क्षेत्रमा चाहिँ एकदमै भित्रै मनदेखि काम गर्न सक्छु भन्ने चाहिँ मैले कन्फर्मेसन त्यो पाइसकेँ। तर अझै पनि धेरै प्रश्नहरू छन् जसको उत्तर मैले अझै पाइरहेको छैन, म अझै त्यो खोज्दैछु। एक्टिङकै अभिनयको कुरा गर्दाखेरि जीवन अभिनय हो कि अभिनय जीवन हो भन्दाखेरि तपाईँको मैले एउटा उत्तर सुनेको थिएँ, देयर इज अ फाइन लाइन होइन, सायद दुइटै होइन, देयर इज अ फाइन लाइन भनेर। धनपति पछि रोमियो
रोमियन मुना चङ्गा छेट गोपी भैरे इत्यादि मुभी गरेर आमासम्म आइपुग्दाखेरि त्यो फाइन लाइन भेटाउनु भएको छ? त्यो फाइन लाइनमा एक्सपर्टिज गर्ने चाहिँ मेरो उद्देश्य हो. त्यो फाइन लाइनलाई डिफाइन गर्न चाहिँ सकिँदैन. इट्स अल अबाउट फिलिङ. ठ्याक्कै रियल लाइफ जस्तो पनि हुँदैन र एकदमै अन्नेचुरल एक्टिङ जस्तो पनि हुँदैन कि. इफ यु आर टकिङ अबाउट प्योर अर्ग्यानिक एक्टिङ, त्यो एउटा जहिले पनि फाइन लाइन हुन्छ. जहाँ चाहिँ तपाईँले रियालिटीबाट पनि केही चिज लिनुहुन्छ र आर्ट अफ एक्टिङबाट पनि केही चिज लिनुहुन्छ, अनि त्यो चिज मिक्सअप गरेर चाहिँ अगाडि बढ्नुहुन्छ क्या. अब तपाईँले एकदम रियल एक्टिङ गर्ने कुराहरू गर्नुहुन्छ भने चाहिँ कस्तो हुन्छ भने, मैले थिएटर पनि गर्ने मौका पाएँ बिचमा, अनि थिएटरमा चाहिँ कस्तो हुन्छ भने, वन्स यु गो विथ द फ्लो, यु गो विथ द फ्लो. तपाईँलाई त्यहाँ रोक्ने टोक्ने कोही पनि हुनुहुन्न होइन. तपाईँ एकदमै रियल हुन पाउनुहुन्छ. इफ यु फिल टु क्राई, यु क्राई. तपाईँ हाँस्न चाहनुहुन्छ, हाँस्नुहुन्छ होइन. तपाईँलाई त्यहाँ कट भन्ने कोही पनि हुँदैन. तर सिनेमामा चाहिँ एउटा फाइन लाइन भन्ने चाहिँ जहिले पनि रहन्छ, किनभने तपाईँले क्यामेरासँग वार्तालाप गर्नु परिरहेको हुन्छ, विच इज टेक्निकल एस्पेक्ट. त्यो क्यामेराले कति साइजमा खिचिरहेको छ, मलाई कुन एङ्गलबाट खिचिरहेको छ, त्यो डिग्री कस्तो देखिन्छ त स्क्रिनमा फाइनली. हो त्यसको लागि चाहिँ एउटा कन्सियसली आफूलाई अवेर गराइ चाहिँ राख्नुपर्छ. सो यु क्यानट बी कम्प्लिटली नेचुरल सिनेमा गर्दाखेरि. कता कता तपाईँले चाहिँ अलिकति अवेर पनि हुनुपर्छ कि वरिपरि चाहिँ क्यामराहरू छ र त्यो क्यामराले मलाई यसरी खिचिरहेको छ र मैले यति दियो भने चाहिँ यति निस्किन्छ भन्ने खालको त्यो सेन्स चाहिँ राखिराख्नुपर्छ. मैले त्यही भएर यसलाई फाइन लाइन भन्छु कि. यु क्यानट बी कम्प्लिटली अनकन्सियस एन्ड डु थिङ्स. यु हेभ टु बी क्वाइट कन्सियस अबाउट थिङ्सहरू. यो कन्सियसनेसकै कुरा गर्दा र एक्टिङको कुरा गर्दाखेरि, म दर्शक भएर हेर्दाखेरि हो कस्तो सजिलो जस्तो लाग्छ कि अभिनय गर्नलाई, तर धेरैलाई थाहा हुँदैन यति धेरै हरेक मेथड हुन्छ एक्टरहरूको होइन. एक्टिङको प्रोसेस हुन्छ, मेथड हुन्छ. तपाईँको त्यस्तो के हुन्छ एक्टिङ गर्दाखेरि? यही एक्ज्याक्टली मेथड भनेर चाहिँ भन्नै सकिँदैन, किनभने त्यो सिनेमा अनुसार चेन्ज पनि भइरहेको हुन्छ. एउटा चिज चाहिँ कन्सटेन्ट राखिन्छ, त्यो भनेको चाहिँ बी अनेस्ट. तपाईँ अनेस्टी चाहिँ तपाईँले छोड्नु हुँदैन कि. यु हेभ टु बी भेरी भेरी अनेस्ट टु युर सेल्फ. त्यो क्यारेक्टर जुन आएको छ तपाईँको अगाडि सिनेमामा, त्यो क्यारेक्टरप्रतिको निष्ठा चाहिँ तपाईँको एकदमै आवश्यकता पर्छ. जस्तै फर इक्जाम्पल, आवास मैले कोही मान्छेलाई हेट गर्छु अरे होइन, मलाई कुनै क्यारेक्टर, सोसाइटीको कुनै क्यारेक्टर फिटिकै मन पर्दैन अरे, तर मैले त्यो मान्छेको पनि त एक्टिङ गर्नुपर्ने हुन्छ नि त. सो यु हेभ टु एक्सेप्ट द्याट पर्सन के. तपाईँले हेट गर्नु मिल्दैन कि, एक्सेप्ट गर्नुपर्छ, अनि त्यसपछि अगाडि बढ्नुपर्छ. तपाईँले हिट गर्न मिल्दैन भन्नुभयो, एक्सेप्ट गरेर अगाडि बढ्नुपर्छ भन्नुभयो होइन. कतिको आफू बन्न पाइन्छ? किनकि म्याक्सिमम् क्यारेक्टरमा भिजिरहेका हुन्छन्, स्क्रिप्ट अगाडि नै आउँछ होला सायद होइन, त्यो रिहर्सलको लागि वा स्क्रिप्ट प्र्याक्टिस गर्दा गर्दै त्यो चरित्र बनिन्छ, त्यो बिचमा आफू कतिको बन्न पाइन्छ? आफूलाई त छोड्नै हुँदैन नि. आफूलाई छोड्न थाल्यो भने त त्यो आउट अफ ट्र्याक जान्छ जस्तो लाग्छ कि मलाई. किनभने तपाईँको लागि एक्टिङको स्कुलिङ भनेको तपाईँ आफू नै हो सबैभन्दा ठुलो. यु आर ह्युमन बिइङ नि त. तपाईँले हरेक इमोसन्सहरू फिल गर्दै आउनु भएको छ, अनि एक्टिङ गर्दाखेरि चाहिँ आफूले त्यो भोगेका इमोसन्सहरूलाई रिफरेन्सको रूपमा लिनुपर्ने हुन्छ क्या कता कता. सो आफूलाई त बिर्सिनै मिल्दैन नि. सो द्याट यु क्यान टेक रिफरेन्स फ्रम युर सेल्फ. रोइरहनु भएको छ, केही कारणले रोइरहनु भएको छ भने चाहिँ इमेजिन गरेर मात्रै पनि हुँदैन. तपाईँलाई कतिको हर्ट हुन्छ त्यो चिजले भन्ने कुरा त आफ्नै जीवनको अनुभवहरूले तपाईँलाई सिकाइरहेको हुन्छ नि त. सो यु क्यान टेक द रिफरेन्स फ्रम युर सेल्फ. त्यसको लागि आफूलाई मार्न चाहिँ हुँदैन. सन् 2019 अघिल्लो वर्षसम्म तपाईँले अक्सर भन्नुभएको देखाएको छु कि मैले सायद मेरो लागि भनेर लेखिएको चलचित्र छैन होला अहिलेसम्म होइन, वा मैले रिफ्लेक्ट ब्याक गरेर ओ यो चलचित्र चाहिँ म एकदमै जीवनभर सम्झिन्छु भन्ने खालको चलचित्र पाएको छुइनँ भनेर. आमा त्यो चलचित्र हो तीमध्ये एउटा, कम्पेरिटिभली हो, कम्पेरिटिभली चाहिँ भन्छु, तर अझै पनि त्यो लेभल अफ सेटिस्फ्याक्सन चाहिँ अझै पनि भएको छैन. धनपति आमा जस्ता चलचित्रले कतै टाइप कास्ट गराउँदैछ कि मलाई भन्ने प्रेसर हुन्छ एकदमै. इनिसियल्ली धनपतिबाट जुन पपुलारिटी मैले पाएँ एज एन एक्टर, कस्तो भयो भने अब उसले यही नै क्यारेक्टर राम्रोसँग गर्न सक्छ होला भन्ने भयो क्या सबैजना मेकर्स. मलाई त्यस्तो लाग्छ, त्यही नै हो टाइप कास्टिङ भनेकै त्यही हो. जति पनि स्क्रिप्ट त्यसपछि आउन थाल्यो, ती सबै स्क्रिप्टहरूमा कता कता त्यही धनपतिको क्यारेक्टरको छिटा हुने, एउटा गृहिणी, एउटा महिला, अलिकति दुःख पाएको महिलाहरू, यस्तै यस्तै क्यारेक्टरहरू आउन थाल्यो भनेपछि यस अभियसली टाइप कास्टिङ भएको पनि हो. त्यो क्यारेक्टरबाट निस्किने तपाईँलाई कतिको गाह्रो हुन्छ? चाहे धनपतिको क्यारेक्टर होस् या आमाको क्यारेक्टर होस्, एकदमै स्ट्रङ क्यारेक्टर होइन, एकदमै पेनफुल क्यारेक्टर, त्यसबाट त्यो सकिसकेपछि कट भइसकेपछि तपाईँ घर जाँदाखेरि क्यारेक्टर भएर जानुहुन्छ कि सुरक्षा भएर?
ओ माई गड, आई वान्ट टु बी द्याट क्यारेक्टर के. मलाई त्यस्तो सिनेमाहरूमा काम गर्ने एकदम इच्छा छ जहाँ चाहिँ मैले क्यारेक्टरमा कम्प्लिटली भिज्न पाएको. अब विडम्बना के छ भने, म अलिकति इमान्दारतापूर्वकले उत्तर दिने हो भने, त्यस्तो माहौल अहिलेसम्म हाम्रो नेपाली सिनेमाले चाहिँ दिन सकेको छैन, टु बी अनेस्ट. क्यारेक्टरमै इन्टेन्सली काम गर्ने भनेर चाहिँ अहिले पनि हाम्रो प्रोडक्सनले, हाम्रो मेकिङले त्यो ठाउँ त्यो चिजलाई स्पेस दिइरहेको चाहिँ छैन. आमामा चाहिँ कता कता मैले त्यो एउटा त्यही क्यारेक्टर हुने मौका चाहिँ पाएको, एकदम रियल सिनारियोमा खिचिरहेको सिनेमा हो होइन, त्यसले गर्दाखेरि चाहिँ त्यो क्यारेक्टर हुने मौका चाहिँ मैले पाएँ, तर त्यो पनि धेरै लामो गएन. सो कम्पेरिटिभली आमाबाट चाहिँ निस्किनलाई अलिकति गाह्रो भएको थियो, बिकज मैले आफ्नो स्वरूपै चेन्ज गराएको छु त्यसमा. कपालै खौरिएको छ होइन, त्यो केही न केही तपाईँलाई भित्रबाट चाहिँ चेन्ज गराउँदो रहेछ त्यसले. जस्तै आमा सिनेमा पछि चाहिँ कता कता अलिक भावुक हुने, कुनै पनि चिजप्रति थोरै इमोसनली बिहेभ गर्न थाल्ने, आँखाबाट आँसु आइहाल्ने, झर्किने, यस्तो खालको नेचरहरू आइरहेको थियो कि ममा. त कहाँबाट आयो भन्दाखेरि त्यो क्यारेक्टरलाई मैले लामो समयसँग प्ले गरेको हुनाले हो कि जस्तो पनि लाग्यो. तर त्यसबाट निस्किनको लागि चाहिँ मलाई त्यति धेरै टफ चाहिँ किन भएन भने, एक्सेप्टेन्स, एक्सेप्ट गर्नु पऱ्यो. तपाईँले आफ्नो चेन्जलाई चाहिँ एक्सेप्ट गर्नु पऱ्यो. एज एन एक्टर नेगेटिभ चिजहरू लिनु भएन. तपाईँले क्यारेक्टरबाट केही न केही त आफूभित्र अब्जर्भ गरि पनि हाल्नुहुन्छ होइन, चाहे गुड इन अ गुड वे एन्ड अ ब्याड वे. तपाईँले ब्याड वेमा गर्नुहुन्छ भने चाहिँ इट्स गन बी टफ, तर गुड वेमा तपाईँलाई इम्प्याक्ट गरिरहेको छ भने आई डोन्ट थिङ्क द्याट्स त्यो नराम्रो कुरा चाहिँ होइन. त्यसले तपाईँलाई एज अ पर्सन ग्रो गराउँछ. तर क्यारेक्टरबाट निस्किनको लागि चाहिँ म के बिलिभ गर्छु भने, वी निड टु नो द आर्ट अफ एक्टिङ. हामी रियल भएर काम गर्नु हुँदैन, हरेकपल्ट रियल भएर काम गर्नु हुँदैन भन्नुको कारण यही नै हो. हामीसँग चाहिँ त्यो आर्ट अफ एक्टिङको सेन्स हुनु पऱ्यो क्या. कहाँनिर गएर चाहिँ हामीले अब यो क्यारेक्टरलाई मैले छोड्नुपर्छ भन्ने त्यो त्यो फिलिङ, त्यो नलेज हुनको लागि पनि तपाईँले आर्ट अफ एक्टिङ चाहिँ सिक्नुपर्छ. यु हेभ टु एक्ट के. नो एक्टिङ भनिन्छ होइन कम्प्लिटली, तर त्यो एउटा एउटा थट प्रोसेस होला. तर नो एक्टिङ सबै ठाउँमा लागु चाहिँ हुँदैन. यु हेभ टु बी एन एक्टर इन अ गुड वे. मैले त्यो क्यारेक्टरको बारेमा सोध्न खोजेको कारण पनि, आमा चलचित्र म कुमारीमा हेर्न गएको थिएँ सपरिवार, सपरिवारभन्दा आमा बुवालाई लिएर हेर्न गएको थिएँ. त्यहाँ अचानक इन्टरभलभन्दा अगाडिदेखि नै त्यो हलमा साक्सुक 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 सुनिन थालेको थियो. मेरो बाउ छेउमा यता उहाँ दिइरहेको थिएँ, यता आमा पनि साक्सुक साक्सुक गरिराख्नु भएको थियो होइन. अनि आजै पनि बुवा दुई दिन राम्ररी खाना पनि खानु भएन होइन, पुरै साँच्चै हो. उहाँ रुँदै नै निस्किनु भएको थियो हलबाट. तपाईँलाई याद छ कि छैन, त्यति बेला तपाईँसँग ठ्याक्क भेट भएको थियो मेरो हल बाहिर कुमारीमा होइन. मेरो बुवाले यस्तो रुवाउने फिल्म पनि खेल्ने हो भन्ने हिँडेको थियो होइन. त्यसपछि आज पनि तपाईँसँग गफ गर्छु भनेर आउँदैछु भन्दाखेरि, उनी त आमा हुन् भन्नुभयो कि, अनि मैले तपाईँको चाहिँ पक्कै आमा होइन होइन. सो एउटा श्रोतालाई त्यति गाह्रो हुन्छ भने, दर्शकलाई त्यति गाह्रो हुन्छ भने, तपाईँलाई कतिचोटि आफू बन्न पाउनुहुन्छ? त्यसैले सोध्न बुझ्न खोजे हो कि त्यो क्यारेक्टर कति गाह्रो हुन्छ त्यसबाट निस्किनको लागि. गाह्रो नै हुन्छ, अफकोर्स गाह्रो हुन्छ. आफूलाई केही समय त आइसोलेट गरेरै राख्नुपर्ने हुन्छ कि, ला मैले कसैलाई केही भनिदिइहाल्छु कि, म अलिकति वियर्ड एक्ट गरिरहेको हुन्छु कि भनेर त्यो कन्सियस भएर. मैले आई थिङ्क सिनेमा गरेको लगभग एक हप्ता त म कसैलाई मैले भेटाए पनि थिइनँ, कसैसँग वार्तालाप पनि गराएको थिइनँ. आफैलाई आइसोलेट गरेर राखेँ, अनि एकचोटि अब्जर्भ गरेँ कि मभित्र के चेन्ज आयो त, म सुरक्षा एज अ सुरक्षा चाहिँ के चेन्ज भएर निस्किएँ त भन्ने कुराको लागि पनि मैले केही समय आफूले आइसोलेट गरेर राखेँ. त्यही आइसोलेसनकै सिना टाइम पिरियडमा चाहिँ मैले क्यारेक्टरबाट निस्किने प्रयास गरेको. त्यसको लागि भने नि मैले अघि आवाज एक्सेप्टेन्स नै हो कि, यु हेभ टु एक्सेप्ट युर सेल्फ. अब एक त महिलाहरूले कपाल काट्नु हुँदैन भन्ने खालके जुन छ नि त माइन्डसेट अहिले पनि सोसाइटीमा, अझ त्यो सिनेमा त तपाईँले छोरी मान्छे भएर पेरेन्ट्सहरू भनौँ न आफ्नो अभिभावक बित्दाखेरि चाहिँ छोराले कपाल खौरिने ठाउँमा छोरीले कपाल खौरिएको छ, त्यो अलिकति रेभोल्युसनरी कुरा पनि हो. मलाई कति धेरै मेसेज पनि आउँथ्यो नेगेटिभ इन अ नेगेटिभ वे अनि इन अ पोजिटिभ वे पनि. नेगेटिभ वेमा कसरी भन्दाखेरि चाहिँ त्यस्तो पनि कुरा गर्ने हो, अब त्यस्तो त्यो संस्कृतिकै विरुद्धमा गएर पनि सिनेमा गर्ने हो त भन्ने खालको कमेन्ट्सहरू पनि आयो. क्यारेक्टरबाट निस्किनु भन्दा पनि टफ त अझ त्यो क्रिटिसिजमहरूबाट निस्किनु टफ हुन्छ, तपाईँलाई एक्सेप्टै गरिरहेको हुँदैन सोसाइटीले. यो क्यारेक्टरमा यति राम्रोसँग हरेक चलचित्रमा तपाईँले क्यारेक्टरलाई यति राम्रोसँग बुझ्नुको कारण, वान अफ द रिजन्स कि यु किप अन रिडिफाइनिङ ग्ल्यामर, सायद त्यो पनि हो कि.
तपाईँले ग्ल्यामरलाई धेरैचोटि मैले सुनेको छु होइन, तपाईँ ग्ल्यामरको स्टेरियोटिपिकल म्यानमेड डेफिनेसन्समा बस्नुहुन्न होइन, ग्ल्यामरलाई कसरी बुझ्नुहुन्छ एज अ कलाकार? ग्ल्यामर एकदमै सब्जेक्टिभ कुरा हो जस्तो लाग्छ कि मलाई, इट्स भेरी इन्डिभिजुअल पर्सपेक्टिभ, तपाईँको व्यक्ति पछि फरक हुन्छ। तपाईँले राम्रो देख्ने चिज मैले राम्रो देख्छु भन्ने जरुरी छ र छैन नि होइन, मलाई कुनै चिजप्रतिको एट्र्याक्सन भइरहेको हुन्छ, तपाईँलाई नहुन पनि सक्छ। सो एकदमै तपाईँको व्यक्ति पछि फरक हुन्छ। मेरो लागि ग्ल्यामर भन्ने चिज चाहिँ इट्स अल अबाउट पर्सनालिटी के, व्यक्तित्व, मान्छेको व्यक्तित्व। कहिलेकाहीँ यस्तो क्यारिस्म्याटिक हुन्छ कि उसले बाहिरी लगाइरहेको पहिरन पनि शीतलो देखिरहेको हुन्छ। उसलाई जुन सो कल्ड अहिले हाम्रो सोसाइटीमा जुन एउटा फिचर्सहरू भन्दा ऊ परको मान्छे हुन्छ, तर ऊ बा उमा म के देखिरहेको हुन्छ, ऊ के कुराले मलाई यस्तो अट्र्याक्टिभ फिल भइरहेको हुन्छ, म त्यो चिजलाई चाहिँ ग्ल्यामर भन्छु। अदृश्य एउटा अट्र्याक्सन हुन सक्ने क्षमता, अदृश्य वेमा चाहिँ तपाईँलाई कोहीप्रति अट्र्याक्सन भइरहेको हुन्छ, उसको पर्सनालिटीले चाहिँ तपाईँलाई प्रभाव पारिरहेको छ भने द्याट्स ग्ल्यामर फर मी। यो क्यारेक्टरकै अघि मैले कुरा गर्दाखेरि पनि जुन हामीले टाइप कास्टको कुरा गरेका थियौँ, तपाईँले जस्ता खालका भूमिकाहरू निभाइराख्नु भएको छ, त्यो प्रेसर हुन्छ कि कहिलेकाहीँ मान्छेहरूको एक्सपेक्टेसन के होइन, कहिलेकाहीँ एकदमै बिन्दास भएर हिँड्न मन लाग्ला होइन, कहिलेकाहीँ एकदमै सर्ट लाएर हिँड्न मन लाग्ला होइन होइन, किनकि मैले तपाईँको एउटा अन्तर्वार्तामा पनि सुनेको थिएँ, आमा चलचित्र गरिसकेपछि तपाईँलाई कतिजनाले चाहिँ तपाईँको लागि एउटा रोल छ तर कपाल आइसकेपछि हामी भेटौँला होइन, होइन कपाल लामो भइसकेपछि भेटौँला होइन, त्यो त टाइप कास्टै गरिरहेको हो फेरि, महिलाको सुन्दरता वा पर्सनालिटीलाई टाइप कास्टै गरिएको हो, वा तपाईँलाई तपाईँ चुलबुले होला, तपाईँ बदमास हुन मन लाग्ला होइन, तर मान्छेहरूले अब मेरै बुवाले हुन्छ नि आमा भन्दै हेर्नुहुन्छ तपाईँलाई भन्ने, त्यो प्रेसर कतिको फिल हुन्छ? फिल हुन्छ जब तपाईँले यही क्षेत्रलाई नै आफ्नो प्रोफेसन बनाएर लगिसक्नु भएको छ भने चाहिँ यो क्षेत्रमा तपाईँलाई धेरै चिजहरू गर्न मन लाग्छ क्या। यो एक दिन गर्ने दुई दिन गर्ने चिज भनेर आएको होइन नि त, यो त मैले नितान्त मेरो कर्मक्षेत्र भनेर तोकेको हो, यसमा मलाई ग्रो हुनु छ, यसले मलाई समाजमा टेवा पुर्याउनु छ भनेर मैले जुन उद्देश्य बोकिआएपछि मैले त भेरिएसन्सहरू खोज्छु नि त। सो त्यो भेरिएसन्सहरू नआउँदाखेरि चाहिँ चित्त दुख्छ कहिलेकाहीँ। अब मेकर्सहरूले चाहिँ आफ्नो इमेजिनेसनको पावरलाई अलिकति फराकिलो नबनाउनु भएको हो कि जस्तो पनि लाग्छ कि, किनभने कलाकारको के हात हुन्छ र तपाईँको भेरिएसन अफ क्यारेक्टर जन्माउनुमा? कलाकारको हात हुने होइन, एउटा कुनै पनि मेकरको इमेजिनेसनको कुरा हो, आउट अफ द बक्स सोच्नु सक्नु पऱ्यो कि। त्यो ब्रेक गर्नलाई चाहिँ कहिलेकाहीँ म अब अहिले म आफू जुन छु रियल लाइफमा त्यो प्रेजेन्ट गर्न खोजिरहेको हुन्छु थ्रु सोसियल मिडिया भनौँ, अथवा मान्छेहरूसँग बोल्दा इन्टरेक्ट गर्दा आई एम दिस पर्सन अल्सो, म यो मान्छे पनि हो भनेर चाहिँ कहिलेकाहीँ आफ्नो तर्फबाट पनि मैले हिन्टहरू चाहिँ फाल्न खोजिरहेको हुन्छु। बट स्टिल मेकर्सहरूले चाहिँ त्यो रिस्क लिन खोजिरहनु भएको छैन अहिलेको सिनारियोमा होइन। तपाईँले आफूले आफूलाई काँचो माटोको रूपमा देख्नुहुन्छ, सो त्यो काँचो माटोको प्रतिमूर्ति बनाउने सही मान्छे भेटाउनु भएको छैन मेकरको हिसाबले? अझै पनि 100% अफ द्याट पोटेन्सियल 100% त नभनौँ, अब त्यो नपुगिएला होइन, आइडियल कुरा भयो, तर भनौँ न आई क्यान गिभ द बेस्ट भन्ने खालको फिलिङ चाहिँ त्यो क्यारेक्टर वाइज चाहिँ मलाई अहिलेसम्म फिल भएको छैन। इट्स अल सेम क्यारेक्टर। मैले जति पनि स्क्रिप्टहरू बिचमा पाएँ केही बाहेक त्यही महिलाको क्यारेक्टर जुन मैले निर्वाह गरिसकेँ। अब त कस्तो पनि भइसक्यो भने अब त त्यो क्यारेक्टर आयो भने म त्यो क्यारेक्टर अब अर्को फरक तरिकाले गर्छु, यो अति भयो म साडी लाउँदिनँ अब यो लाउँछु, अथवा मैले उसको साइकोलोजीमा यो खेल्छु भने त्यही क्यारेक्टरमा नै म एक्सपेरिमेन्ट गर्न थालिरहेको छु कि, जस्ट बिकज आइ एम नट गेटिङ अनादर क्यारेक्टर। तपाईँलाई एकदम रहर लागेको चाहिँ मैले सुनेको नेपालको जो पनि पहिलो महिलाको जीवन्त अभिनय गर्ने रहर छ भनेर होइन, त्यस्तो कुनै अफर आएको छैन जीवनको पहिलो महिला नेपालको पहिलो नेपालको नेपालको सिनारियोमा त्यस्तो सिनेमाहरू कहिले बन्लान् भनेर चाहिँ पहिला सबैभन्दा पहिला चाहिँ कौतूहल त मलाई त्यहाँ भइरहेको छ, मैले खेल्ने अथवा नखेल्ने भन्दा पनि त्यस्तो सिनेमा बनोस्, कहाँ बनेको छ तपाईँको, न बायोपिक बनेको छ, न हिस्ट्रीका कुनै पनि महिलाहरूको कथा विषयवस्तुलाई लिएर सिनेमाहरू बनाउने आर्ट गर्नु भएको छ। कति धेरै महिलाहरू हुनुहुन्छ कि जसले पहिलोपटक कुनै चिज सुरु गर्नुभयो, त्यसलाई मूर्त रूप दिनुभयो, ती महिलाहरूको कथाहरू चाहिँ अझै पनि खोजिएका छैन। यो त परको कुरा हो आवाजजी, इभन त्यही सिङ्गल क्यारेक्टर अहिले फिल्ममा हुने महिलाकै क्यारेक्टरहरू नै त्यही स्टेरियोटिपिकल क्यारेक्टरमै चलिरहेको छ, त्यही नै हामी लडिरहेका छौँ भने त कथा वाइज त इट्स गन टेक टाइम। महिलाहरू कम बोले लाठी हुन्छन् रे हाम्रो समाजमा, बढी बोले घमण्डी हुन्छन् रे, मेकर्सहरू तपाईँसँग डराउनु हुन्छ अरे, कतिको साँचो कुरा हो? खै आई डोन्ट नो, अब
म अलिक स्ट्रेट फरवर्ड छु, आफूलाई चित्त नबुझेको कुरा भनिदिन्छु र त्यो सोच हावी छ महिलाहरूबाट हुनुहुन्न. महिलाहरू भनेको चाहिँ अलिकति घर गृहस्थीमै सीमित हुने पात्र हो भन्ने खालको सोच त छ नि त अहिले पनि. कता कता केही हदसम्म त चेन्ज भएको छ. अनि कहिलेकाहीँ अब हामी जस्ता महिलाहरू देख्दाखेरि चाहिँ आई एम सरी टु से इन्सिक्युरिटिज फिल हुनसक्छ. पक्कै इन्सिक्युरिटिज फिल हुनसक्छ, बट स्टिल म जे हो त्यो भइरहनु त नभइरहनु त म सक्दिनँ नि त. आई हेभ टु बी माई सेल्फ, द्याट्स मी. कहिलेकाहीँ के लाग्छ भने महिलाहरूको बारेमा यति धेरै कुरा हुन थालिसक्यो आजकल, होइन, कि अब उहाँहरूको हकको कुरा, अधिकारको कुरा, यो डिस्का फलानु. मैले यसो आफूलाई रिकल गर्छु कि म त्यस्तो महिला कहिले पनि फिलै गरेको छैन कि जन्मदेखि नै. म एज अ वुमेन मैले आफूलाई एकदम स्ट्रङ मान्छे हो भनेर फिल गर्दै आएको छु कि सानैदेखि नै. अनि मलाई यो कसले भनिरहेको छ कि म कमजोर हुँ भनेर, यो खालको प्रोपागान्डा कहाँबाट सुरु भयो भन्ने नै मलाई अझ ठुलो क्वेसन छ कि. सो म रिप्लाई गर्न खोजिरहेको छु कि तपाईँलाई कसले भन्यो चाहिँ महिला कमजोर हुन्छ भनेर. म त कहिले आफूले आफूलाई कमजोरै फिल गराएको छैन. त्यो हजुरको माइन्ड सेट हो, मेरो होइन. बरु तपाईँ चाहिँ चेन्ज हुनुहोस् म ठिक छु भन्ने खालको, म चाहिँ त्यो रेसिप्रोक्रेटिङ माइन्ड सेट भनौँ न, उल्टा खालके रिभर्स साइकोलोजीमा चाहिँ अझै स्ट्राइक गर्न एकदम राम्रो. त्यसले गर्दाखेरि चेन पनि ब्रेक भइरहेछ बिस्तारै, होइन, त्यो साइकोलोजीको, विच इज गुड. तपाईँ अक्सर मान्छेहरू रङ्गमञ्चबाट सिनेमामा ट्रान्जिसन गर्नुहुन्छ, तपाईँले सिनेमा पहिला गर्नुभयो, रङ्गमञ्चमा पछि जानुभयो. अपर्च्युनिटी अब एक त फेरि मेरो एकाडेमिक वाइज पनि म सिनेमा पढेर आएको मान्छे होइन, अब इन्जिनियरिङ पढेको मान्छे हो. मैले आफूलाई म अशिक्षित एक्टर भन्छु क्या, कहिलेकाहीँ पढेको छैन कि मैले, म सिनेमा पढेर आएको एक्टर होइन. मैले चाहिँ मेरो एक्सपिरियन्सले म एक्टर भएको, मेरो इन्स्टिङको बेसिसमा चाहिँ म एक्टर भएको. मैले अझै पनि त्यो थ्योरिजहरू पढेको छैन, लेखेका कुराहरू पढेको छैन, होइन. एकाडेमिक साइडबाट नआइसकेपछि चाहिँ हरेक चिज एक्सपेरिमेन्ट हुँदो रहेछ. सो रङ्ग मञ्चबाट जाने कि अथवा सिनेमा गरेर जाने भन्ने खालको प्रेसर म फिलै गर्दिनँ. जुन आए पनि अहिले पनि ओपन नै छु. सो त्यो मेरो कुनै कन्सियस डिसिजन होइन. मलाई थिएटर गर्नु चाहिँ एकदम इच्छा चाहिँ थियो पहिलेदेखि, कि त्यहाँको एक्टिङ स्टाइल, त्यहाँको एक्टिङको माहौल चाहिँ मलाई भोग्नु मन थियो, बिकज इट्स भेरी रियल एटमोस्फियर क्या त्यहाँ. त्यो भोग्ने इच्छा प्रचुर भएर पनि होला, कता कता तपाईँले विस गरेको चिज पुरा भइदिन्छ भन्ने जस्तै गरी बिचमा आएको हो यो अपर्च्युनिटी. त्यसमा मेरो कुनै कन्सियस डिसिजन जस्तो इच्छा थिएन. सुरक्षा पन्थ पर्दा बाहिर कस्तो हुनुहुन्छ? जस्तो देखिरहनु भएको छ, भेरी भेरी ओपन टु थिङ्सहरू, होइन. म कुनै पनि चिजलाई जज गर्न खासै रुचाउँदिनँ. अब ह्युमन बिइङ हो, जज गर्न मन लाग्छ, होइन, तर त्यो चिजबाट चाहिँ सकभर टाढा बस्न खोज्छु. कुनै पनि चिजलाई झ्याप्प जज गर्ने मान्छे चाहिँ होइन म. आइएम ओपन टु एभ्री थट प्रोसेस, किनभने त्यो मेरो लागि क्यारेक्टर हो कि. त्यहाँबाट बुझ्नलाई एकदमै सजिलो हुन्छ. सो आइएम भेरी ओपन टु लर्निङ, आइएम भेरी क्युरियस अबाउट द थिङ्स. मलाई प्रश्न सोध्नु मनपर्छ, यो के हो, यो किन हो, चुलबुले खालको क्यारेक्टर. कविता पनि लेख्नुहुन्छ? लेख्छु कहिलेकाहीँ. एउटा सुन्न पाइन्छ आज? कोसिस गर्छु है त. हस्. निस्वार्थ मान्छे होइन मान्छेले निभाउने मिथ हो. निस्वार्थ मान्छे होइन मान्छेले निभाउने मिथ हो. एकजनाको नेतृत्व नै सबैको एकीकृत हो, र त्यो एकजना तिमी र म नभइकन हामी बिच लुकेको प्रीत हो. तपाईँले अब जाँदा जाँदै एउटा सोध्छु प्रश्न चाहिँ, तपाईँले एउटा मैले तपाईँको पुरानै अन्तर्वार्तामा देखाएको थिएँ कि, मान्छेको सबभन्दा ठुलो चुनौती र कम्पिटिटर भनेको ऊ आफै हो, डरलाई जित्नुपर्छ, होइन, र हु एम आई भन्ने कन्फ्लिक्ट जितिसक्नु भएको जस्तो लाग्छ. छैन, म त्यो रेसमै छु अझै, र त्यो जर्नी कहिले पनि नसकियोस् जस्तो लाग्ने कि. अन्तिम सासम्म पनि म आफूमा हराउन पाऊँ, आफूलाई एक्सप्लोर गर्न पाऊँ, आफूबाट नयाँ नयाँ चिजहरू थाहा पाउन पाऊँ भन्ने खालको इन्ट्रेस्ट चाहिँ अति नै हाबी छ. सो केही चिज थाहा पाएँ भने पनि म कहिलेकाहीँ थाहा नपाए जस्तो गरिदिन्छु क्या, सो द्याट म आफैले आफ्नो थट प्रोसेस च्यालेन्ज गर्नु मन लाग्छ मलाई. एज एन एक्टर आवाज वाट आई फिल कि यत्रो काम गरिसकेपछि हामीले कति कुराहरू चाहिँ सिकेको कुरालाई पनि त्याग्न सक्नुपर्छ कि, सो द्याट वी क्यान गो ब्याक टु द जिरो. मैले भनेको थिएँ म जिरो शून्यतामा आएको, म शून्यतामै बस्न चाहन्छु, शून्यमै बस्न चाहन्छु. तपाईँ खाली हुनु भएन भने, तपाईँको थट प्रोसेस खाली भएन भने, तपाईँले कुनै पनि क्यारेक्टरलाई चाहिँ 100% जस्टिफाई गर्न सक्नुहुँदैन, किनभने तपाईँको प्रिजुडिस भइहाल्छ कि.
त्यो क्यारेक्टरलाई लिएर पहिले तपाईँले कुनै थट प्रोसेस क्रिएट गर्नुहुन्छ भने त्यो क्यारेक्टरको बारेमा तपाईँको धारणा इस्टाब्लिस भइसकेको हुन्छ. सो यु हेभ टु बी भेरी भेरी मच ओपन एन्ड भेरी भेरी मच इन द जिरो लेभल सो द्याट तपाईँको मेकरले भनेको कुरा चाहिँ तपाईँले ग्राब गर्न सक्नुहुन्छ उसले भनेका कुराहरू र त्यसमा चाहिँ आफ्नो थट प्रोसेस चाहिँ लाद्न नपरोस्. त्यसरी मैले सुरुमै तपाईँलाई पक्का कलाकार भनेको थिएँ. जो चाहिँ विद्यार्थी विद्यार्थी नै रहिरहनु चाहनुभएको छ कला क्षेत्रमा यस्तै रहिरहनुहोस् यस्तै रहनुहोस् जाँदा जाँदै तपाईँले मलाई सुरुमा अघि सोध्नु भएको थियो मैले अहिलेसम्म गरेको छुइनँ यो कुरा मलाई बुवाले पनि धेरै गराउने कोसिस गर्नुभयो र आज चाहिँ गर्ने यसो जमर्को गरौँ कि भनेर एकदम सुरक्षाजीले मलाई सूर्य नमस्कार गराउँछु भन्नुभएको थियो. सुरुमा म अलिकति आनाकानी गरिरहेको थिएँ कोसिस चाहिँ गर्छु. एकदम एकदमै राम्रो चिज हो यो. मैले पनि अब यसलाई अलिकति डिसिप्लिन वेमा फलो गरेको अलि धेरै भएको छैन तर यो चाहिँ हामी जस्तो अल्छी मान्छेहरूको लागि म आफूलाई पनि अल्छी भन्छु म धेरै फिटनेस भनेर लादिहाल्दिनँ तर मलाई एउटा प्याकेज खालको एक्सर्साइज चाहिँ मनपर्छ त्यो चाहिँ सूर्य नमस्कारले कता कता तपाईँको इन्टायर बडीलाई चाहिँ एज अ प्याकेज फिट बनाइराख्छ जस्तो लाग्छ. गर्छौँ त अहिले हामी लेट्स ट्राई. हुन्छ तपाईँले सिकाउनुहोस् है त. हस् ढाडसाड जाँदैन नि मेरो अभिवाहित छु. यसले ढाड दुखेको पनि सन्चो गराउँछ यसको लागि उभिनुपर्छ. सबैभन्दा यसमा चाहिँ मैले अलिअलि आफ्नो तरिकाले मोडिफाई पनि गराएको छु होइन यो ओरिजिनल एउटा छ तर मैले अलिअलि चाहिँ गर्दै जाँदाखेरि यो चिज पनि चाहिन्छ भनेर मोडिफाई. तपाईँ सुरक्षाजीको छेउमा सुरक्षितै महसुस गरौँ. एकदम सुरक्षित महसुस गर्नुहोस्. सबैभन्दा पहिला त रिल्याक्स अनि हात माथि लानुहोस्. हजुर टोमा उभिने कोसिस गर्नु कुनै ठाउँमा फोकस गरिरहनुहोस् नझर्नुहोस् है नझर्नुहोस् डन. हजुर अब बिस्तारै हात र खुट्टालाई तल झार्नुहोस्. अब माथि लगेर नमस्कार गर्नुहोस्. अब हातलाई पछाडि लानुहोस् गो डाउन आफ्नो टोलाई छुने कोसिस गर्नुहोस्. अब यो राइट खुट्टालाई चाहिँ पछाडि लानुहोस् अनि यसरी बस्नुहोस् र आफ्नो घाँटी. अब राइट टोले चाहिँ सपोर्ट लिएर लेफ्ट टोलाई पनि पछाडि लानुहोस् अनि मेक अ माउन्टेन. नाउ गो डाउन हातको सपोर्टबाट एन्ड गो अप. जानुभयो? हजुर. अब राइट लेफ्ट गर्नुहोस् टाउकोलाई. अगेन गो ब्याक टु द माउन्टेन. अब राइट खुट्टालाई अगाडि ल्याएर लेफ्टलाई पछाडि नै राख्नु. अब लेफ्ट खुट्टालाई पनि अगाडि ल्याउनुहोस् अनि टोलाई छोइराख्नु. टोलाई छुनु पर्यो. अब गो ब्याक पछाडि गर्नु एन्ड देन अगेन नमस्ते डाउन. साइडमा मैले अलिअलि आफै मोडिफाई गरेको छु होइन. अब नेक्स्ट बाउले हेर्यो नि मलाई यति डायलग हान्ने वाला हुन्छ. अब यो चीज चाहिँ तपाईले दिनको एटलिस्ट पनि 3 सेट हस गर्नु भयो भने एकदम धन्यवाद. हस.